चाहिँ त्यो चोकी जान्छ चोक्यो चोक्यो त्यो भेटिन कहाँ पर्को ओके Hi everyone, Namaste, Sewa, good morning, सबैलाई welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला, म नि सन्चै छु. सदा चाहिँ हजुर सामु नै भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु. अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो बाइ द टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ. अनि सबैजनामा एकमुष्ट ह्यापी दशैं अनि सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला अनि सधैँभरि खुसी रहनु होला. अनि त्यही मेरो देश प्रदेशमाबाट जति टाढा हुनुहुन्छ मेरो आफन्त मेरो दाइ दिदी बुवा आमा अनि मेरो सबैजना प्यारो मान्छेहरूलाई पनि ह्यापी दशैं. अनि त्यही हो टिकाहरू अब सबैको शिरमा नहोला तर खुसी चाहिँ सबैको घरमा मिलोस्, खुसी सबैजना रहनु पर्ने हुन्छ. अनि त्यही हो. अनि हामी त कस्तो छ भने तपाईँहरूलाई थाहा नै छ मेरो अगाडिको प्रिभियस भिडियोमा हजुरले थाहा पाइसक्नु भएको छ म कहाँ छु. अनि मैले भिडियो चाहिँ आज मावली घरबाट स्टार्ट गरिरहेको छु नि त दिनु होला. अनि त्यही हो. अनि आज चाहिँ हाम्रो मेरो चाहिँ फर्स्ट टाइम मामली घरबाट फर्स्ट दशैं हो. कसरी भन्न खोजेको भने चाहिँ त्यो चाहिँ अब अरू बेला चाहिँ दशैं चाहिँ कहिले पनि मनाएको हुँदैन नि त. दशैंको दिन चाहिँ अब दशैंको भोलिपल्ट आउने जाने थियो आजसम्म चाहिँ. तर आज चाहिँ हामी नै यही दशैंको दिन हामी मावलामै छौँ. अनि त्यही हो घरमा पनि एकदम धेरै सम्झेको छौँ होइन. त्यही हो घरमा चाहिँ यसै पाल होला नमनाएको लाइक त्यस्तै भयो. अनि त्यही भएर हामी चाहिँ मौली गाउँमा आएर पनि यस्तो खुसी हुँदै दशैं मनाइरहेको छौँ. सो हेर्दै गर्नु होला के कस्तो हुन्छ आजको दिन सबै हजुरहरूलाई म देखाउने नै छु. अनि आज एउटा कुरा देखाउँछु ल. अलि मजाले मुनि डाउन गरेर त. अनि यो रहेको सब हजुरहरूले मेरो प्रिभियस भिडियो त मजाले हेर्नु भएको छ भने त यो कुर्ता अल क्रेडिट्स गोज टु माई नाना स्वस्तिका नाना. उहाँलाई पनि ह्याप्पी दशैं सबैलाई. म बोलेको देखेर सबैजना हाँसेर रिस उठिसक्यो. अनि त्यही हो हेर न लजावती झार जस्तै लजा ठ्याक्कै कस्तो खालको कोइन्सिडेन्स भएको क्या. ठ्याक्कै सुन्दा र मेरो कपडा पनि मिल्दैको क्या. अनि त्यही हो. अनि आजको हाम्रो आउटफिट अफ द डे भिडियो नै भएको छैन रहेछ क्या. भित्रको रेकर्ड गरेँ लास्टमा भिडियो नै भएको रहेछ. कसको कतिजनाको त्यस्तो हुन्छ ल. हाम्रो चाहिँ सबैजना भेला भइसक्यौँ. अब चाहिँ टिका लगाउनु पर्ने हुन्छ. अनि अब आजको दिन के कस्तो हुन्छ हजुरहरूलाई म देखाउँदै गर्छु. अनि तपाईँहरूले त्यो टिकालाई पनि लगाइसकेर भोजन गरिसकेर कति रमाइलो गर्दै हुनुहुन्छ र. तर हाम्रो चाहिँ भर्खर सुरुवात हुँदैछ. सो हेर्दै गर्नु होला. सबैजनालाई ह्याप्पी दशैं वान्स अगेन. टिटिट सुरुवात भइसकेको छ है अब चाहिँ टिकाको. अनि जमरा टिका के हो यो जमरा टिकाको लागि बाबामाले कति थाम्नुपर्छ यो केटाकेटी तिमीहरू यहाँ थाहा छ. अनि यसलाई यहाँ यसो गरेपछि पहिला मान्नुपर्छ बाबामा भन्ने थाहा छैन. अनि किनभने यो दैलोलाई किन पुजेको भन्छ नि यसलाई हाम्रो कुरादेखि भन्छ दरवा भन्छ. यो यहाँ कोही चोर्ने आने यिनै चेप्टोस् भनेर भनिन्छ. अनि यहाँनिर टिका लाउनु छ. यहाँदेखि पैसाहरू आउने अन्नहरू आयो भने यो तेर्सो लानुपर्छ थाहा छ. म 58 सालै 52 वर्ष पुगे भाग्नु पर्यो भने यता 10 केजीदेखि भाग न छिटो निक्लेर भन्दैन. अपत पर्दाखेरि यो चाहिँ अब उता आँटिएन भने लक्ष्मीहरू आउँदाखेरि देवी देवताले यता रक्षा गर्न आँटेको छ भने दुईपल्ट आयो. मौरीको गुणमा जस्तो एउटा दुलोदेखि आँट्दैन. अनि यो चाहिँ मौरी आँट्छ एउटा दुलोदेखि तर मान्छे आँट्दैन र दुईपट्टिदेखि छेउनुपर्छ र त्यो हो. यताबाट उताबाट आयो एकदम पैसा आयो उताबाट अन्न आयो लक्ष्मी यता आउँछ. यता चाहिँ चोरहरू यताबाट हेर्ने कतिवटा भन्ने गन्ने कति हजार आयो कति डोको गयो कति बोरा चामल गयो कति बोरा भनेर यता गऱ्यो. यो चाहिँ गडाममै भरे माथि पुगेपछि लक्ष्मी आउँछ. अनि कुन बाटो फिर्छ त्यही बाटो फिर्क्यो भने गडाममै थुन्यो.
त्यहाँ हुन्छ यहाँ यसो देखिँदैन बत्ती बलेका ठुलो सबै भन्दा माथि ठुलो ल अब यहाँ लगेर वास्तु देवी देवताले वास्तु बनेको घरको हो 2082 सालको त्यहाँ अगाडि बस्नु भएको कामै नसक्ति हेरौँ न दक्षिणाहरू के हो छैन त हो पैसा त उतै छिर्दो रहेछ नि त्यसमा चाहिँ बाँध्नु टाउको मान्नु पर्ने आउ नानी बस एकचोटि चारजनाको फोटो निकाला नारीहरूको उता यस्तै छ म भन्दैनमा त्यस्तै अलि उजा खिच्नु न लु न लु भयो हामी भोको भएर यहाँ बिचो भइसक्यो आफै भाइ मासु खान आएकोलाई अनि सकिहाल्नु अनि के मासु खान बस अलि भाइ को तपाईँ मासु बनाउनु जाने यस्तो चाहिँ एउटा खाएर छिटो न मेरो बाउ बाउको टोपी अलिक मिलाइदेऊ त भाइ अगाडिको तालु निस्किसक्यो यार बाहिरै तरिको टोपी यो सागरमा टाउको बढ्यो यता यो टोपी छिर्नु छोड्यो भएन हौ अगाडि कुच्यो हामी कति ठाउँ जानु छ देउसी खेल्नु हो त पा तुकारा जानु छ अरे फोन चार्ज गर्ने चार्जर कहाँ गयो सबै बाहिर छ यति साह्रो ढिलो हुन्छ है Hi guys. हामी इट्स मी अस्मिता राई ताराई होला सिटी लाग्यो अब म बस भने के चाहिँ अहिले अब कोही हटेन अर्को चियर लिएर बस अब त म उठ्छु नि भने आउन उ भाइ म तिमी बस न यतै खोइ रेकर्ड गरेको देखि आगा कुराहरू ल 9 बत्ती वाली अरे हमारा हमारा पारे जो छोरी त्यति वर्ष कोही साधुनी पारा बसाइ छ अलिक राम्रो गर्नु न मेरो बाउ त्यो चिनी नै राखेन हैन साथै ध्यान नलाउनु टाकिँदैन नगरेन मैला थाहा छ हो ध्यान लाउँदा हुँदैन सेतो होस् न पहेँलो तेरो जान्छ एक महिना त हैन ठिक तेरो निदान तेरो आमाकोमा ठिक कलाइदिनु त्यसो त सबै जान्छ नि ल जान्छ तेरोमा र आमाकोमा जाँदो रहेछ मैले छोरा छोरी हैन हामी हाम्रो कति पुतेको जान्छ शर्ट हात त नमरे मान्छे पर फोटो निस्किँदैन नि टाउकोमा हात लाउने यो हैन मेरो आज यो के मैले जुम गरेर खिच्दै ल जुम न यो यति दिँदा चाहिँ हुन्छ मलाई चाहिँ काम जति जे जुगे होस् त्यहाँको अरे कति चल्यो भन्छ लु कति हो यो छैन 200 पनि ए हैन हैन नि 3000 छ त्यस्तै हुन्छ त्यस्तो 2000 पनि खाकै छैन ल यो रुइदेऊ यार माइली यो त थोरै हो यो त्यहाँ कोही अब यहाँ पानी भेट्नु पर्दैन खै। त्यस्तो निकाल्नु न नि त्यसलाई ल यो सुन त जेठो पाकोमा भयो त्यही पर्छ फेरि पैसाको त कुरा अहिले ठ्याम दिन्छ अनि बरु त्यही आशीर्वाद साह्रै राम्रो जाति आज 2082 सालको असोज 16 गतेका दिनका शुभ र यो होस् मेरो कान्छी छोरी हो तर टुर्नी हो तर अहिले त अलिक काँच दिएर भएको छ टेर्दैन त्यस्तै हो र दुःख व्यवहार मैले 2082 सालको नवदुर्गा भवानीका प्रसादका लगाइदिएको छु मैले बाउमाइतीको बाउहरूको अलिक मलाई त्यो बिहादी थाहा बेला यसो खाने पठायो भने त्यो आशीर्वाद भाइ त्यही त्यो अब बिहातिर ती मात्रै बसिरहने अरू ठाउँ जाने देश घुम कोट घुम त्यति हो मेरो कुरो पछि म घुम्नु पाइनँ भनेर मलाई चौकेसहरू आवर पैसा यो छिटो छिटो नै भने छिटो म अब धेरै भनेको 80-90 वर्षमा त्यो त्यसैले छिटो नेवारहरू यतातिरहरू नल्याउनु जैत्याला दौरा राई अब सौदा बुझ्नु ए अहिले त मिल्दैन आफै म अहिले आउँछ मैले उता टिभी मैले हिजो हेरेको छु टिका लगाएर पहिला लगाइसकेर मात्रै दिँदो रहेछ त्यसलाई चाहिँ बाख्रा कोठाल जानु मन दुखे यार ल अब उत्तम ल ल यी अब के गर्न सट नवदुर्गा हानिका एउटा आज 2082 सालको नवदुर्गा 22 आज बिहिबार असोजको परेको हुनाले गर्दाखेरि
दुर्गा भैली गङ्गाले लैजाओस् र यो अबको धेरै भनेको मङ्सी चाहिँ कटाउनु कि के गर्छ त्यो म भन्नु सक्दिनँ र मेरो जेठी छोरीको जेठी नै नातिनी पऱ्यो तापनि तेरो चुचुले भन्थ्यो ए नरे तँलाई एक तलाको सुन म कानमा झुन्डाले लगाइदिएँ त्यो म जानिनँ मैले हाम्रो बिमार हुँदा पुगेँ र सबै होस् ए नौ दुर्गा प्रसाद कपाली र होस् अहिले चित्ताको जस्तो होस् आज जागेर खाने कोसिस गर्नु विदेश जानु यो रेडियो मैले आज सुने यति नगरी तालिम नगरी जानु पाइँदैन अरे कि धेरैजना 100जना फर्कायो आज मैले अघि सुनेको छु तालिम भनेको के हो पापा तालिम एउटा सिप सिकेर मात्रै जाँदाखेरि दुःख पाइँदैन अरे र तैँले राम्रो कुरा चित्त ज्वाइँहरू छ अरे उता हङकङ छ भने तान्नु लगा पछि आइदिएपछि त हिँड्न अर्को मैले दिएको मलाई थाहा छ नि यसको निधारो अल्झिन्छ यसको निधारो अल्झिन्छ भने हाम्रो त हलो तासेको जस्तो छ कि यिनीहरूको चाहिँ सिमेन्टले लिपेर हो सिधा यस्तो थाम्दो रहेछ टिका कोटाएर खान्छ ल मैले त खाएको नानी हो पहिला कुडुङ कुडुङ गर्दै निकै बेर फलाना इन्द्र नसुते सिरिन्त सरते सत्वर त छ्याङ्गा गवे आइसोले लम्बके कीर्तिके नारायणको धन्य हो यसरी खाएपछि मलाई आउँछ बाहिर न भित्र मात्रै आउँछ राम्रो गरी उ गर्नु बाबाले भनेको मान्नु न मैले त आशीर्वाद धुर पनि 12-15 वर्ष पुगिसने होला यहीँ जन्मेको मान्छे यहीँ नै फेरि टिका लाउन आइस राम्रो भयो 2082 सालको आज म दुर्गा प्रसाद भन्छ है म बुढो जान्दिनँ म जुवा पलाउने सबै भयो र अहिले देखो त्यो त कहाँ जोर भन्नु बेट अहिले त के अहिले त्यसो भन्नु हुँदैन त्यो दबाई हान्ने आउँछ कि सबै मार्ने र म के पऱ्यो साम्पा बुढाले के पऱ्यो फुपा त्यता फुपाहरूमा अब छोडेँ म अब राम्रो गरी पढ्नु आमाले भनेको सुन्नु रश्मि भन्दाखेरि मेल खायो कि क्या रोशनी मनमा चस्स भिज्यो कि के हुँ होलाले भनेको मान्नु खाइन्छ किनभने अहिले अब अलिक नपढी भएन विदेश जाँदा पढ्ने अरे के अरे नातिनीलाई दिएको मैले ज्वाइँ ल्याउँछ भनेर अब यता लो सके गयो यस्तै हुन्छ दाजु मलाई म के नयाँ पैसा त पाएन नि हामीले नयाँ पैसा राम्रै हो नि अब यहाँ रश्मिलाई काम गरी गरौँ भन्दाखेरि सुँगुरा चारो पकायो भने टिका लाउनु नलाउने नै पर्यो भनेपछि आशा यसलाई ल ल यो त लगेन हो यस्तो गर्छ हो अन्त ल तेरो पढाऊ यहाँमा कस्तो फायरिङ हान्ने सोचमा थियो होइन ल पक्डौँ मलाई त यतै सिधै भए पनि पाउँछ भने नि गोजी तान्नु सघाउँछु म त्यो मिल्दैन त्यसलाई डाका भन्छ के हो पैसै मात्र छ दाम्बो ल यता बसौँ कस्तो धनी फुपा रहेछ है यता बस बस यो यसो हात्ती किन्नु पर्ने गर्ने यो चिप्लिँदो रहेछ छोड कस्तो समाउँदै समाउँदै दुईजना मात्र गोरो निस्किँदो रहेछ खोइ आएन हौ यता यो थप्न आँटेको त्यो मिल्दैन थप्न पैसै पैसा पैसै पैसा लगेन भन्नुहोस् कसैले लानु भएन फिर्ता गर्यो यस्तो खालको छोरी चेली छ यो कामले दिने होइन ल ला जमाना त गोजी हो बस्यो फेरि त ला
रुख मात्रै भएछ त जमरा त फाइनली आउट यु गाइस फिनिश जाने यसो थियो कि यति मात्रै नि फेरि पैसा दिन्छ भनेर धेरै गर्ने सबैजनालाई धेरै धेरै सम्झना अहिले पनि म त पुरा यति धेरै याद आइरहेछ नि फेरि मिलेपछि त हाम्रो त फेरि ओ माइ गॉड कसको याद आयो हो यति बेला चाहिँ त्यही हो सबैजना परिवारले याद आइहाल्छ मैले पनि कसैलाई कल गरेर पैसा माग्नु छ यार खै कल गरेर ल अब जाम्नु फोटो खिच्न ह्यापी दसैँ मम्मी भन न ह्यापी दसैँ सबैजनालाई त्यही हो ह्यापी दसैँ एभ्रीवान ह्यापी दसैँ वन्स अगेन ह्यापी दसैँ हामी त अड्किँदैन पैसा कहाँ जानु पर्ने सोल्टीहरूको पैसा गर्नुपर्छ बेबी सुनिरह ओइ ओइ के साह्रो भन्न पाएँ भन्दा भनेको सुन छिटो जान हौ इधर आओ जल्दी करो वो क्या बुढ़ी पैसा नलागे अब नढोकी भएन यी अब भेटेको भए आफ्नो चाहिँ बेस के जोइसँग ढोक्ने ओइ ओइ ज्वाइँ त फेरि होइन पिपी देखिसकेको छौँ नि हामीले होइन फेरि अनेकका गोर बाबु भन्दा म अग्लो भयो यस्ता चाहिँ कविता खाएर चाहिँ हिल्लाएर 1 फुटको हिल्लाएर नि के छ अरू त कति त अग्लो छेउ ल जाऊ ढोका यता आऊ अनि कमरी या म ढोक्छु खै यहाँ एकछिन सुन त आउँछ ढोक्ला जस्तो छ लास्ट हो होइन भाइले गरोस् न भाइ आऊ त आज पनि मलाई ढोक्छ आज त मैले पनि गरेँ ढोकी माग्नु यार छोड्ने ठुलो दादी सब खुट्टा धुनु दादालाई खुट्टा धुनु यसरी मात्र भाइले गर्दैन अघि तल अघि के पर्यो ढोका भने छोरीले आमालाई ढोक्नु हुँदैन अघि तल यो बेलामा त दरे ढोकाइ माग्छ फेरि माथिको आमाले त तिमीलाई ढोक्छ भने हो र चुचु भन्छ अब यता अब भाइ पनि छ त मसँग त साँच्ची भाइले ओहो आमा हो नि त यो कसको म त मुख चिलाइसक्यो त छिटो ढोका न नमस्ते गर्नु भनेको होइन साइड गरेर ओइ त्यस्तो साइडवाला ढोका न यता साइडबाट हो भाग्यमानी हुनु हो अनि मलाई गरे अब सक्यो यता लडाउ त लु कान्छी जाऊ रोशनी जाऊ म लास्टमा ढोक्छु अब हाम्रो पालेले यहाँ ठुलो त यता पनि लाग्नु पर्छ यता एकछिन हैन यस्तो साइडवाला ढोकेको साइडवाला ढोकेको राम्रो देख्छु नि खोइ केही देखिएन त्यहाँ चाक मात्रै देखियो इधर आओ यस्तो साइडवाला गर त यता साइड यहाँ मुमा यहाँ रोशनी तपाईको पानी आउँछ म भिडियो बनाउँछु त उतै बस्न तँलाई पनि ढोक्नु हुन्छ त रोशनीले म मुनिको त के पो पर्दो रहेछ उ रोशनीले अब देमालाई देमाउ हेर जतासुकै ढोक्नु छोरी पऱ्यो तैले तल ढोक्नु तैले खुट्टा नसम्म अलग मात्र आमा मेरो टर्न आयो यस यस यता आऊ खुट्टा ढोक्नु पर्दैन मैले चाहिँ ढोक्नु पर्दैन ल तैले ढोक्नु पर्छ तैले छोरी हो नि त ढोक सुन्दा म यति त उसलाई अलग्गै दाजु उसले चाहिँ खुट्टा ढोक्नु पर्छ फेरि किले पुरै ढोक्नु पर्छ बच्चे त सिक्नु पर्छ बाबु त्यो हुन्छ संस्कार चाहिँ सिक्नु पर्छ है संस्कार सिक्नु पर्यो नि किनभने होइन म एकछिनमा ऊ त हाम्रो माइलीले छोरी हो होइन ढोक्नु पर्छ आमाले ढोक्नु अहिले त सबै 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 निउरेको अच्छा ठिक छ सबैले त
लाइन बस्यो के अलिकति यता सबै हो ठिक हो लाइन बस्यो के लु लाइन बस्नु है यता यहाँ भएको जति सबै उसले ढोग्नुपर्छ यहाँ आइज भाइ मेरो भाइ सानो हुनु दाजु भयो अनि यता सबै हो त्यो ओए ओए के ढोगायो कोडा ढोगायो यता चाहिँ यता दाजु दाजु पनि त भन्दा दाजु पनि नि त यता नाना र ऊ पनि दिदिनै पर्यो लु मलाई एकछिनमा ढोगा लु अब मेरो लास्ट कसरी ढोग्छ साथै यो पर्यो नि। अब मेरो डन हो नि मलाई खास चाहिँ खोइ सलोरे नै गर्नु भन्थे खोइ उता घाँटीमा कि लाउनु यसरी यस्तो अनुहार यसरी छोपेर नगर्नु मधिसेको गर्छ देखेछ मधिसेले जेठानी हेर्नु हुँदैन सासु ससुरालाई खोलेबाट आउँछ टाउको यस्तो नगर्नु सबै त चप्पल खुस्काउँछ चल्छ नेपाल नेपाल हो नि त साइड यस्तो साइडमा आउनु त यहाँ यताउति चाहिँ बरु ए हो त्यसैले ल त पहिला निउलिनु पर्छ पहिला त निक्लिनु पर्ने हो अलग्गै खुट्टा नफेर हो त्यो तिमीहरू पहिला आउनुपर्छ अनि म निउलिनु पर्छ अब पछि हाल्नु बाहिरबाट कतिवटा मेरो पनि छ यहाँ त हिजो पिपिला अलग्गै हो बरु पिपीले ढोग्नुपर्छ यस्ता कुरो त म आउँछ नि म त यता छु है यता आउनु मैले कुनामै आमालाई त अलग्गै अलग्गै तैँले त छोरी ढोग्नु जाउँछ आशाले तिमी नानाले आशाले ढोग्नुपर्छ आशालाई हो त्यस्तो हुन्छ छोरी पर्यो नि त त्यस्तो हुन्छ तिमीलाई त के हाम्रो त यस्तो अब चटकी छ ढोडोला उसले बहिनीलाई ढोग्नु पर्दो रहेछ फेरि दिदीलाई त ढोगा न खुट्टामा दुख्नु रे कस्तो ढोगा नढोगिन्जेलसम्म त मान्दैन ढोक्छ छोरीको अनि मेरो टिका आज त खुट्टामा ल अब तरकारी ल्याऊ। तरकारी नानालाई ढोगा नमस्ते गर तिमीले बाहिरबाट हो त्यसरी नै हुन्छ अब अब त भिडियो गर्दा उफ न भाइले यहाँ म खुट्टामा क्या ढोगा ओ माय गॉड अरे यति त पाएपछि त त्यो राजा मारे यता थिएन खोइ खुट्टामा मलाई ढोगा टिकाउनु जाने हिजो भेटेको ए म त ढले ढले त्यो ल्याऊ उसले बाध्य यहाँ नि हुनु भोलिपर्सि सपनाको राजा हुनु खोइ यहाँ आऊ सम्राट अरे ल सम्राट यो पर्छ लास्टमा अनि उनले त सबलाई दिनु सुन्नुमै ओ पर्दो रहेछ त्यसको मुनि फर्स्टमा म पर्दो एकजना ऊ बढिदिएको हाम्रो दसैँ सक्यो मेरो पैसा हरायो फेरि सबै कुरा म्याटर गरे पैसा चाहिँ म्याटर गर्यो यो खै लेट कान्छे अनि बनाउने काम म त जुताउने मात्रै हो अब मलाई देउने खाने हो न हेरिरहने हो चोखै भुँडी अरे यो ठुलो भयो क्या त्यो माइले खाने ल टिका यो उयो जमरा कि च्याप्नु पर्यो केले यहाँ बनाउने तिमीहरूको काम 2-3 वटा मात्र लाउनु होला हौ फेरि थोरै त राम्रो देख्दैन यहाँ के यसरी बाँड्नु कि चिम्टीले पेडीमा बासी आउला भाची छोराको आउने ओइ आइज नि यति गम्ला हालेको तर कति कालाको के पो गीत अरे दसैँ आयो के थियो त्यो भनेको हजुर साइको गडी हातैमा बरेलाई जमरा र रातो टिकैमा जमरा र सेतो टिकैमा कति राम्री सुहाउँछ इज्जत गया हमको म त एक्लै बाहिर त भित्र बसेर परे सकिसकेको छ अनि अब चाहिँ हामी फोटोसुट गर्न लागेको छौँ अब फोटो त खिच्नै पर्यो नि होइन अनि त्यही हो सबैजना छौँ हामी चाहिँ परिवार यति भएर सबैजना भएर टिकाहरू लगाइसक्यौँ खोइ डोजर तपाईँको डोजर म भ्याउँदिनँ अनि त्यही हो कस्तो राम्रो देखिरहेको है सुन्दा अनि त्यो फोटोसुट खिच्छौँ अनि त्यसरी केही कुराहरू खाएर हामी चाहिँ फेरि अर्को घर पनि जानुपर्ने हुन्छ अनि जान्छौँ अनि त्यही हो कस्तो धेरै सबैजनाको याद आइरहेछ है मलाई चाहिँ अब जमरा नै झर्छ त फोटो खिच्ने हो फोटो छिटो न फोटो खिचौँ
मेरो प्यारो बुढी तिमीलाई धेरै धेरै सम्झना भाडामा चाहिँ चिका मौली मोडस सक्यो दक्षिणा चाहिँ के आधी आधी भाइ बेलैमा भनिदिएको प्लिज दक्षिणा चाहिँ हापाप हुनुपर्छ म बेलैमा भनिदिएको समीक्षा राय We miss you. Very प्यारी आमा बाउ आमा सब दाजु भाइ सबैजनालाई धेरै सम्झना त्यही हो विदेशमा हुनुभएको मेरो सुमन दाइलाई पनि अनि सबै भाउजूहरूलाई अनि प्रतीक्षालाई झन् अझ त अनि बहिनी त भइहाल्यो अनि बाउ आमालाई भइहाल्यो देपादेमा सबैजनालाई धेरै धेरै सम्झना धेरै सम्झिन्छौँ यहाँबाट भए पनि त्यही हो सबै कुरा ठिक छ दक्षिणा चाहिँ रेडी गरेर राख्नुपर्ने हुन्छ हामी चाँडै आउँदैछौँ यहाँबाट पनि त्यही हो सेवा पनि छ त प्लेटफर्म दक्षिणा त्यही हालिदिँदा पनि हुन्छ मलाई चाहिँ होइन अब मेरो नम्बर थाहै होला अब एन्सरको छ होइन नम्बर चाहिन्छ भने पनि प्लिज है होइन के बायोमा छोडिदिन्छु ल